पहिला त यो अख्तियार अनुसन्धान आयोगको नाम चाहिँ परिवर्तन दुरुपयोग अनुसन्धान आयोग भन्छ। यसको नाम परिवर्तन गर्नुपर्ला जस्तो लाग्छ मलाई। यो भ्रष्टाचारी संरक्षण आयोग राखौँ यसको नाम। आजका दिनसम्म हुँदा वाइड बडीको काण्ड समितिले कारबाही गर भन्दा पनि पक्राउ गरेन र अनुसन्धानमा पनि ल्याएन। यसलाई चाहिँ बडा नेताहरूले चाहिँ बडा खेलाउने थलो बनाउनु भएको छ। यो कहिले आएको भने यो संस्थाको सुरुवात नेपालको संविधान 2019 को दोस्रो संशोधन अनुरूप 2032 सालमा अख्तियार दुरुपयोग निवारण आयोग थियो, जसले भ्रष्टाचारी नेताहरूलाई खोजी जेल हाल्थ्यो। तर पछि यसलाई के बनाए नेताहरू बाठो भएर भने यसलाई अनुसन्धान आयोग गरे। बिचरा त्यो अख्तियार अहिलेसम्म अनुसन्धान गरिरहेछ, अनुसन्धानमै सीमित भयो। यो अर्को जुनी होइन कि अर्को फेरि हाम्रा भोलि नाति बच्चा नातिहरू पनि भोलि हाम्रा नातिहरू सांसद भएर यही सदनमा आउँदा पनि यो अनुसन्धानमै रहन्छ। त्यो भएर यो अख्तियारको दोष होइन, हामी कानुन बनाउने नेताहरूको दोष हो। यसमा गजबको कुरा यो संवैधानिक आयोग भनिएको छ। सैद्धान्तिक छलफल भावना म भन्दैछु। संवैधानिक आयोग भनेको छ, यसमा 4वटा कुरा भनेको छ हेर्नुहोस् नेपालको संविधानमा। स्नातक गरेको, विश्वविद्यालय राम्रोबाट 20 वर्ष सेवा गरेको, 45 वर्ष उमेर कटेको, राजनीतिक दलमा आबद्ध नभएको, उच्च नैतिकता भएकोलाई प्रमुख आयुक्त नियुक्ति गर्ने भनेको छ। तर पार्टीको कार्यकर्तालाई खोजी लगेर तपाईको त्यसमा नियुक्ति गरिन्छ। यसलाई सबै कुरा ठिक भएर लोकसेवा आयोगबाट नियुक्ति गरौँ न। अनि अख्तियार अनुसन्धान आयोगका कर्मचारीले चाहिँ जति पनि भ्रष्टाचार गर्न पाउने र अनि नेताहरूलाई भ्रष्टाचार गराए बापत त्यहाँ सुविधा पनि लिने। अनि अहिले लोकमान सिंह कार्कीको कुरा गर्नुहुन्छ। लोकमान सिंह कार्कीले नेताहरूलाई जेल हाल्न थाल्नु भएको थियो क्यान्टेनमेन्ट घोटालालाई। अनि त्यसपछि उहाँलाई कारबाही महाअभियोग प्रस्ताव गरिया होइन। त्यसो भने त्यतिखेर किन अब नेताहरूका विरुद्धमा अख्तियारको आयुक्त त जान थाल्यो भनेपछि महाअभियोग आइहाल्छ, प्रस्ताव भइहाल्छ, उसलाई कारबाही गरिहाल्ने। र उहाँहरूलाई चाहिँ के गर्नुपर्छ भने म अहिले पनि अनुरोध गर्न के चाहन्छु भने अख्तियारलाई यदि साँच्चैको सबल बनाउने भने लोकसेवा आयोगबाट नियुक्ति गरौँ। अख्तियारका त्यहाँ आयुक्तहरूले तपाईँको यदि त्यहाँको कर्मचारीहरूले भ्रष्टाचार गरे भने 3 पुस्ते सम्पत्ति जफत गरौँ। कानुन अलग अलग बनाउँ न। एकजना कुनै नर्मल नागरिकले या तपाईँको सामान्य कर्मचारीले भ्रष्टाचार गरे भने एउटा कानुन, र जुन तपाईँको अख्तियारी पाएको व्यक्तिले भ्रष्टाचार गरेर अख्तियारका कुनै कर्मचारीले कानुन गरे भने 3 पुस्ते सम्पत्ति जफत र नेपालका केही संविधान परिवर्तन गरेर तपाईँको हामीले त्यो किसिमको नीति बनायौँ भने काम होला। र यसलाई चाहिँ म के भन्छु भने यो महाजाल होइन, यो अख्तियार ढोक्सा अहिले सानसाना माछा पक्रिने। अस्ति मात्रै अघिल्लो आर्थिक बजेटमा तपाईँको अहिले के छ खड्दारलाई मुद्दा लगाएको छ। तत्कालीन अर्थमन्त्रीज्यू अहिले पनि खुलाइ नै राख्नु भएको छ। यही हो अख्तियारको काम। अख्तियारको काम भनेको ठुला माछा पक्रिने हो, साना माछा होइन। त्यही भएर म अनुरोध गर्न चाहन्छु, यो त यसको नामै भएन। पहिला यसको नाम चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेको छ। यसको निवारण आयोग हुनुपर्छ। अख्तियारलाई शक्तिशाली बनाउनुपर्छ र अख्तियारका कर्मचारीहरूले गलत गरे भने पनि हस् धन्यवाद हजुरलाई। हस् धन्यवाद। 20 वर्षको अवधि ज्यादा भयो, 16 वर्ष झार्देऊ भन्छन्। हामीले सोध्दै गर्छौँ, ओहो राष्ट्रको सेवा गर्न त 20 वर्ष ठिक छ, किन 16 वर्षमा झार्ने भन्दा उहाँले जवाफ दिन्छन् हामीलाई। के भन्छन् भने यो सुरक्षाकर्मीबाट निक्लिनु पर्यो, कतारमा गएर दुबई अरबतिर गएर कहीँ सेक्युरिटी गार्डमा काम गरेर परिवार पाल्नु पर्यो भनेर आज राष्ट्रका सुरक्षाकर्मी भनिरहेका छन्। म यहाँ प्रधानमन्त्री सरकार र आजसम्म सरकार चलाएकालाई जवाफ माग्न चाहन्छु। एउटा राष्ट्रको सुरक्षाकर्मी आफै सुरक्षित छैन त यो मुलुक कसरी सुरक्षित छ? र यसमा म 2-3 वटा कुरा भन्न चाहन्छु। 2065-66 सालमा विदेश जानेको सङ्ख्या 2,19,965 जना थियो। यो बढेर अहिले अघिल्लो आर्थिक वर्षमा 6,30,057 जना भयो। विदेश जानेको सङ्ख्या बढेको देखाउँछ यसले। त्यसै गरी अब वैदेशिक ऋणको कुरा गर्छु। 2072 सालमा हाम्रो वैदेशिक ऋण 5 खर्ब 45 अर्ब रुपियाँ थियो र त्यसै गरी अहिले चाहिँ वैदेशिक ऋण हाम्रो कति छ? अहिले हाम्रो वैदेशिक ऋण झन्डै 20 खर्ब 80 अर्ब छ। एकजना नागरिक जन्मन नपाउँदै उसको थाप्लोमा 71,319 रुपियाँ ऋण पर्छ भनेपछि अहिलेको सरकार प्रधानमन्त्रीलाई जवाफ चाहिन्छ। अब विदेशबाट ऋण ल्याइ गर्ने, यहाँ युवाहरू हरेक दिन तपाईँको बेरोजगारी बढेको बढै छ भने त्यो पैसा कहाँ गयो? यो पैसाको एक हिसाब किताब अहिलेको प्रधानमन्त्रीज्यूले र आजसम्म भएका प्रधानमन्त्रीहरूले जवाफ दिनुपर्छ। विदेशीसँग ऋण मागेर यो देशमा त्यो पैसा कहाँ गयो? र अहिले मात्रै तपाईको पछिल्लो पटकको यदि डाटा हेर्ने हो भने 5 वर्षमा प्रदेशका नाममा 15 खर्ब 49 अर्ब 46 करोड 58 लाख रुपैयाँ गयो। यदि 1 अर्ब बराबर 300 जना मात्र कर्मचारी राख्न सकिन्छ भने झन्डै 4,49,000
89,600 जनाले रोजगारी सिर्जना गर्न सकिन्छ। त्यही भएर सम्माननीय सभामुख महोदय, म आग्रह यो सदनका सबै दलहरूका दलहरूका नेता सांसद माननीयज्यूहरूलाई अनुरोध गर्न चाहन्छु, सङ्घीयता जम्मा दुईटा कारणले, प्रदेश दुईटा कारणले चाहिन्छ। एउटा पहिचानका लागि चाहिन्छ, एउटा भनेको देश ठुलो भयो भने त्यो देशलाई केन्द्रीकरण गर्नका लागि चाहिन्छ। तर यो आज देशमा सङ्घीयता, कार्यकर्ता भर्ती गर्ने, काहीँ नहटाएका कार्यकर्तालाई सांसद बनाउने प्रवृत्ति भयो। यसरी देश र विदेशको ऋण ल्याएर प्रदेश पाल्न सकिँदैन। यदि यो ऋण आउँछ भने यो ऋण तपाईँको अहिलेसम्मका प्रधानमन्त्रीहरूले यसको जवाब दिनुपर्छ। हस्, धन्यवाद। के छ मान्य सदस्य? विश्व स्वास्थ्य सङ्गठनले नेपाल जस्तो विकासशील मुलुकको लागि एक चिकित्सक बराबर 1000 जनसङ्ख्याको अनुपात निर्धारण गरेको छ। नेपालको जनसङ्ख्या 2,91,00,000। नेपाल मेडिकल काउन्सिलमा हालसम्म दर्ता भएका चिकित्सक 32,218। यो हेर्ने हो भने जनसङ्ख्या र डाक्टरको अनुपात WHO ले निर्धारण गरे बराबर जस्तो पुग्दो क्रममा छ। वर्षेनी 2500 जना डाक्टरहरू थपिने क्रममा छन्। यद्यपि गाउँ गाउँमा डाक्टरहरू पुगेका छैनन्। किन त? व्यवस्थापनको कमी हो सभामुख महोदय। नेपाल सरकारको सेवामा हेर्ने हो भने 32,000 डाक्टरहरूमध्ये मात्र 1200 जना जति नेपाल सरकारको सेवामा थाई दरबन्दीमा छन्। 2046 सालको दरबन्दीमा अहिलेको 2079 सालको स्वास्थ्य संरचना चल्नु परेको छ। त्यो मात्र होइन सभामुख महोदय, यसै कारणले स्वास्थ्य संस्था कमजोर हुने मात्र होइन, उच्च प्राविधिक जनशक्ति विदेशिने क्रममा छन्। हरेक वर्ष 2500 जना जति डाक्टरहरू गुड स्ट्यान्डिङ सर्टिफिकेट लिएर नेपाल मेडिकल काउन्सिलबाट त्यो सर्टिफिकेट प्राप्त गरेर विदेशिएका छन्। सार्वजनिक स्वास्थ्य संस्था कमजोर हुँदै गर्दा यसलाई थप थिलथिलो बनाएको छ समायोजनको समस्याले। स्वास्थ्य जस्तो विशिष्ट उच्च प्राविधिक विषयको विधालाई पनि यो कर्मचारीहरूलाई अन्य कर्मचारीहरू सरह एकै घानमा राखेर समायोजन गरिनु नै गलत थियो सभामुख महोदय। म राख्न चाहन्छु, यो समायोजनको समस्याले गर्दा स्थानीय स्वास्थ्य संस्थाहरूमा उपकरणहरू छैनन्, सामग्रीहरू पुगेका छैनन्, पुर्याउन सकिएको छैन र सङ्घीय र प्रादेशिक अस्पतालहरूमा उपकरणहरू छन् तर विशेषज्ञ सेवा दिन सक्ने चिकित्सक समूह निर्माण गर्न सकिएको छैन। अपरेसन थिएटरहरू बनिएका छन्, अपरेसन सेटअप छ, त्यहाँ अपरेसन गर्नको लागि चाहिने एनेस्थेसिया डाक्टरको दरबन्दी हुँदैन। सर्जन डाक्टरलाई पोस्टिङको लागि पठाइन्छ, त्यहाँ अपरेसन सेटअप हुँदैन। एउटा सर्जनले सिटामोल र जीवनजल बाँडेर बस्नु परेको छ। स्थानीय तहबाट अध्ययनमा गएपछि फर्केर आउँदा त्यो गाउँमा उसले आफ्नो विशेषज्ञता अनुरूपको सेवा दिन सकिरहेको अवस्था छैन। यति मात्र होइन सभामुख महोदय, यो समस्या डाक्टरहरूको हकमा मात्र होइन, प्यारामेडिक्सहरू नर्सहरूको हकमा पनि छ। नर्सहरूको समस्या अझै पनि विकराल छ। यो समस्या मात्र राख्न खोजिरहेको छैन सभामुख महोदय, म समाधान पनि राख्दैछु। यसको समाधान हो तत्कालै सङ्घीय तथा प्रादेशिक स्तरमा लोकसेवा मार्फत दरबन्दीहरू खुलाइनुपर्छ, स्वास्थ्य कर्मीहरूको दरबन्दी बढाइनुपर्छ र समायोजनको हकमा स्थानीयमा गए पश्चात अध्ययन र भविष्य सुनिश्चित हुने गरिकन उनीहरूलाई सङ्घमा फर्कने वातावरण, सङ्घमा फर्कने बाटोहरू खुलाइनुपर्छ। अनि मात्र सार्वजनिक स्वास्थ्य संस्थामा हामीले चाहिएको ठाउँमा डाक्टरहरू पुर्याउन सक्छौँ, स्वास्थ्यकर्मी पुर्याउन सक्छौँ र उपयोग नभएका उपकरणहरू उपयोगमा ल्याउन सक्छौँ। त्यसै गरिकन नर्सहरू पनि 73,000 भन्दा बढी दर्ता भएका नर्सहरूमध्येमा 43% नर्सहरू विदेशिएका छन्। न्यूनतम पारिश्रमिक 10 देखि 17,000 मात्र पारिश्रमिक पाएर श्रम शोषणमा परेर घरायसी कामहरू गर्नुपर्ने, कहीँ भाडा माझ्नुपर्ने, लुगा धुनुपर्ने, होम नर्स र केयर नर्सको रूपमा उनीहरू बस्नुपर्ने र त्यो मात्र होइन यौनजन्य हिंसाको पनि शिकार भएको अवस्था छ। यसको समाधान पनि प्रस्ट्याउँछु सभामुख महोदय। अहिले सरकारको आफ्नै कार्यक्रम कार्यान्वयनमा ल्याउने हो भने यो समाधान गर्न सकिन्छ। विद्यालय स्वास्थ्य तथा नर्सिङ सेवा निर्देशिका 2076 मा स्पष्ट व्यवस्था छ, एक विद्यालय एक नर्स। हामीसँग
आर्थिक सर्वेक्षण 2077-78 को तथ्याङ्क हेर्ने हो भने स्कुलहरू 34,000 सकिएको छ। 34,000 म सकाइहालेँ सभामुख महोदय। 34,000 विद्यालयहरू छन् जसमा 26,000 विद्यालयहरू गभर्मेन्ट तर्फ छन् र त्यो विद्यालयहरूमा नर्सको व्यवस्था गर्ने हो भने 34,000 नर्सहरूलाई हामीले तत्कालै रोजगारी दिन सक्छौँ सभामुख महोदय। यसतर्फ सबैको ध्यान आकर्षण तिनका शाब्दिक अर्थ र भाव हेर्दा त्यहाँ उल्लेख भएका सिद्धान्त र प्राथमिकता अनुसार ल्याउनु पर्ने कानुन तदारुकताका साथ फास्ट ट्र्याकबाट लिएर आइयो भने यो बजेटप्रति मेरो विश्वास रहनेछ। नत्र भनेदेखि विगतमा जस्तो सिद्धान्त प्राथमिकता नीति र कार्यक्रममा चाहिँ महत्त्वकांक्षी खालको चाहिँ कुराहरू आउने र कानुनहरू अझै पनि 50 र 60 वर्ष अझ त्योभन्दा पनि पुरा अङ्कुशे कानुनहरू जुन राख्ने व्यवस्था छ, जुन चाहिँ विद्यमान रहने अवस्था छ, यसले चाहिँ हाम्रो बजेट फेरि एकादेशको कथा नहोस्। म यो कुरा अर्थमन्त्रीको ध्यान आकर्षण गराउन चाहन्छु। साथै सांसदहरूको प्रतिनिधित्वलाई यदि उमेर समूहको आधारमा हेर्ने हो भनेदेखि म जुन पुस्ताको प्रतिनिधित्व गरिरहेको छु यो पुस्ता नेपालको सबैभन्दा ठुलो जनसङ्ख्या ओगटेको पुस्ता हो र हामीले चर्चा गर्ने गरेका छौँ नेपालले अहिले यो पुस्ताबाट जनसाङ्ख्यिक लाभ उठाउन सक्छ भनेर। तर वास्तविकतामा हेर्ने हो भनेदेखि आज अधिकांश युवा पुस्ताहरू पलायन भइरहेका छन्। एउटा यो विदेशमा बसेका नेपालीहरूले पठाएको रेमिट्यान्सबाट देशको अर्थतन्त्र चलिरहेको छ भन्ने भाषी जुन हामीले सुनिरहेका छौँ र त्यो अर्थविदहरूले भनिरहनु भएको छ त्यसले पनि पुष्टि गर्छ नेपालका युवा पुस्ताहरू विदेशमा हुनुहुन्छ। विशेष गरी नेपालका युवा पुस्ताहरू उच्च शिक्षा, आर्थिक आत्मनिर्भरता, सहज जीवनशैली र भविष्यको सुनिश्चितताको लागि विदेश पलायन भइराख्नु भएको छ। विनियोजन विधेयकमा यो पुस्ताले देशमै रहन मन लाग्ने किसिमको एउटा सिद्धान्त र प्राथमिकतामा नपरेको जस्तो मलाई अनुभव हुन्छ। सम्माननीय सभामुख महोदय, म अर्थमन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। शिक्षा क्षेत्रको ह्युमन क्यापिटलको कुरा गर्ने हो भनेदेखि विश्वका तगडा भनिएका देशहरूमा ती युनिभर्सिटीहरूमा विश्वविद्यालयहरूमा नेपाली प्राध्यापकहरू प्रशस्त हुनुहुन्छ र नेपालमै पनि हुनुहुन्छ। नेपालमै पनि उत्कृष्ट पढाउने प्राध्यापकहरू नेपालमै हुँदाहुँदै पनि विश्वविद्यालयहरू त्यति राम्रा हुन सकिरहेका छैनन्। यहाँका मान्छे विदेशमा गएर चाहिँ उत्कृष्ट पढाउने अनि नेपालमै चाहिँ पढाउन नसक्ने भन्ने यस्तो हुँदैन सम्माननीय सभामुख महोदय। त्यसैले यो सानो भूगोल भएको देशमा ती प्राध्यापकहरू फर्किएर उत्कृष्ट पढाउन सक्ने वातावरण बनाउनु पर्छ र यो युवा पलायन रोक्न विश्वविद्यालयको एउटा आमूल सुधारको आवश्यकता छ। यसमा अर्थमन्त्रीज्यूले कस्तो प्रकारको नीति लिएर आउनुहुन्छ त्यो हेर्नको लागि म उत्सुक छु, मेरो पुस्ता चाहिँ उत्सुक छ। र सँगै म जोड्न चाहन्छु युवा पुस्ता पलायनको अर्को प्रमुख कारण भनेको आर्थिक आत्मनिर्भरता। महिनाभरि काम गर्यो र कमाइ हुन्छ 9-10 हजार रुपियाँ, त्यो पनि कहिले कहिले साउले दिँदैन। त्यस्तो अवस्थामा अनि 20,000 कमाउनको लागि युवाहरू विदेश जानुपर्छ। कोही चाहिँ त्यहीँ बन्धक भएर बसेका छन्, कोही बाक्सामा फर्किन्छन्। युवाहरू आर्थिक हिसाबले आत्मनिर्भर हुने किसिमको खोइ त अर्थनीति, त्यसमा म अलिकति तपाईँको ध्यान आकर्षण गराउन चाहन्छु सम्माननीय सभामुख मार्फत। त्यसै गरी अब म यो युवा पुस्ताको चाहिँ देशभित्रै बस्न मन लाग्ने किसिमको वातावरण बनाउन एउटा महत्त्वपूर्ण कुरा पनि जोड्न चाहन्छु। उद्यमशीलता र लगानीलाई सँगसँगै जोड्नु पर्यो, जुन कुरा चाहिँ हाम्रो नीति तथा यो हाम्रो सैद्धान्तिक विनियोजन विधेयकको सिद्धान्त र छलफलमा परेको जस्तो तालमेल मिलेको जस्तो मलाई लागिरहेको छैन। त्यसैले उद्यमशीलता बढाउनको लागि जबसम्म क्यापिटल भेन्चर, हेज फन्ड र प्राइभेट इक्विटीलाई चाहिँ बढाउने किसिमको वातावरण बन्दैन तबसम्म यो देशमा लगानी चाहिँ हुन सक्ने वातावरण बन्दैन। मैले सकेँ सम्माननीय सभामुख महोदय। एउटा महत्त्वपूर्ण कुरा उहाँलाई सुनाउनै पर्नेछ, म सुनाउन चाहन्छु। जुन एसटिजीको कुरा हो, हामीले 2030 सम्म एसटिजी टार्गेट मिट गर्ने भनेर लक्ष्य राखेका छौँ र एसटिजीका बारेमा छलफल कहाँ हुन्छ भने 5 तारे होटलहरूमा, सहरहरूमा हुन्छ। जुन कुरा स्थानीय तहलाई थाहा नै छैन, बेढङ्गले चाहिँ यो एसटिजीको कुरालाई मतलबै नगरिकन संरचनाहरू विकास भइरहेका छन्। त्यसैले हाम्रो यदि नेपाललाई एसटिजीको तर्फबाट एउटा चाहिँ सुसज्जित र राम्रो समाज बनाउने हो भनेदेखि स्थानीय तहलाई एसटिजीमा चाहिँ अलिकति उहाँहरूको जागरण गराउने खालको चाहिँ अर्थनीति ल्याउनु पर्यो, जुन हेर्नको लागि म उत्सुक छु र मेरो पुस्ता उत्सुक छ। यति भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद। यसका कारणहरू म बताउँछु र यसमा ध्यान आकर्षण पनि गराउँछु र खबरदारी पनि गराउँछु। पहिलो, बजेटको सफलताको मूल्याङ्कन बजेट खर्च गरे कि गरेन भन्नेमा मात्र गरेपछि हाम्रो के भइरहेछ भन्दाखेरि खर्च देखाउनको लागि जहिले नयाँ सामान किनिएको सामान थन्काउने, धुलो राखेर राख्ने, अर्को वर्ष फेरि त्यही सामान किन्ने, त्यसको उपयोगिता पटक्कै नजाँच्ने र
र 5 तारे होटलहरूमा गोष्ठी गर्ने। सिद्धान्तमा यो पनि पढ्नु पर्यो, अबको जस्तो आर्थिक स्थितिमा सरकारी नेपाली करदाताहरूको पैसा नेपालीहरूको लागि भनेर दात्री संस्थाहरूसँग लिएको पैसाको उपयोग प्रपर हुनु पर्यो। कति उत्पादनमुखी वा परिणाममुखी भयो भनेर हामीले नाप्न सुरु गर्नु पर्यो। यही बजेटबाट मूल्याङ्कनको नयाँ विधि पनि सुरु गरौँ। कुनै नयाँ खरिद गर्दा आफूसँग पहिलो भएको सामानको पहिचान प्याम्स सिस्टम त छ नि होइन, पब्लिक एसेट म्यानेजमेन्ट सिस्टम मार्फत गर्न सकिन्थ्यो कि प्याम्सलाई थप प्रभावकारी कसरी बनाउन सकिन्छ होला। किनिसकेको सामानको उचित प्रयोग गर्न जनशक्ति पनि हुनु पर्यो, जतन गरेर चलाउने रेखदेख गर्ने जनशक्ति पनि चाहियो। बजेटको मूल्याङ्कन खर्च कति गर्न सक्योमा मात्रै सीमित राख्यो भने उपलब्धिमूलक हुँदैन, यस्तो तालले देश बन्दैन। दोस्रो पोइन्ट, बजेटको सिद्धान्तमा संस्थागत स्मरण इन्स्टिट्युसनल मेमोरी नभएको प्रश्न देखिन्छ। बजेट निर्माण गर्दा रिपोर्ट कार्ड जस्तो गत वर्षको सिद्धान्त प्राथमिकता कार्यक्रमहरू किन राख्ने नराख्ने र नयाँ किन थप्ने भन्ने स्पष्ट हुनु पर्छ नि। यसले हाम्रो समय पनि बचाउँछ, हाम्रो अकाउन्टेबिलिटीको जुन हाम्रो एज अ एमपी गर्नुपर्ने कामको लागि र संस्थागत स्मरणको पनि बलियो बनाउँछ। निरन्तरता किन र केलाई, नयाँ कार्यक्रम छ भने किन छ अथवा कार्यक्रम हटाउने हो भने प्राथमिकता हटाउने भने किन हटाउने। उदाहरणको लागि 2071 सालको बजेट ग्रोथ पिरियडको थियो, इकोनोमी ल्याउँदा अर्थमन्त्रीका रूपमा नेपाली काङ्ग्रेसकै रामशरण महतजी हुनुहुन्थ्यो। उहाँले पेश गर्नुभएको सिद्धान्तमा एउटा बुँदा छ, बढ्दै गएको चालु खर्चलाई वाञ्छित सीमाभित्र राखी सामाजिक सुरक्षाका कार्यक्रमलाई एकीकृत गरी लाभग्राहीहरूले अनुभव गर्न सक्ने ढङ्गले कार्यान्वयन गरिनेछ भनेर लेखिएको थियो। अहिले उहाँकै सहोदर भाइ प्रकाशरण महत मार्फत आएको बजेटमा सिद्धान्तमा यो बुँदा छैन। हामीले सामाजिक सुरक्षाका कार्यक्रमहरूलाई एकीकृत गर्ने काम सकिएकोले हटाइएको हो कि अरू कुनै रिजनले हटाइएको हो। अहिले पनि सामाजिक सुरक्षाका 80 भन्दा बढी कार्यक्रमहरू विभिन्न मन्त्रालयबाट डिस्ट्रिब्युट हुन्छन्, होइन र? फाइनली तेस्रो पोइन्ट, हाम्रोमा 3 तहका सरकारहरूको बिचमा बजेट को सन्दर्भमा समन्वय देखिँदैन, न त मन्त्रालयहरूकोमा दिन्छ। अर्थ मन्त्रालयले बजेटको ढाँचा के टेम्प्लेट फर्मेट नै फेर्नुपर्ने देखिन्छ। यसमा कलम्स महलहरू थप्नु पर्यो। व्यवस्थापनमा एउटा सिद्धान्त छ, रिस्पोन्सिबल अकाउन्टेबल कन्सल्टेड इन्फर्म्ड, त्यो तरिका अप्नाउने हो भने समन्वय बढाउन सकिन्छ। यहाँ हरेक मन्त्रालयले आफ्नो प्राथमिकता न्यून साझा कार्यक्रम र अघिल्लो बजेटका सिद्धान्त अनुसार बजेट कार्यक्रम र कार्यक्रम अनुसारको पो बजेट बाँडिनुपर्ने हो। तर त्यसो नगरी हरेक मन्त्रालयले एक्लै प्राथमिकता अनुसार आफ्नो बजेट पठाउने अनि त्यसपछि स्थानीयका प्रदेशका सङ्घका प्रतिनिधिहरू चाहिँ कार्यक्रम पार्न सिंहदरबार चाहिरहने। यसरी बनाएको बजेट समानकारी र परिणाममुखी हुन्छ र? यो त टुक्रा टुक्रा कहिले सिर कहिले टुप्पो यस्तो पिसमिल अप्रोचले देश बन्दैन, देश बनाउनु पर्यो। 2076-77 को बजेटमा पनि 3 अर्ब 47 करोडको खर्चमा मेरो सकिहाल्यो सभामुख महोदय। 930 वटा स्कुलमा प्रविधिका सामग्रीहरू खरिद गरियो। त्यो मिसनहरू आफै चल्छ र? त्यसलाई पढाउने शिक्षक चाहिँदैन। अनि त्यो अहिले तपाईँले महालेखा परीक्षकको रिपोर्ट हेर्नुहुन्छ भने त्यो 1 वर्षको वारेन्टी पिरियड सक्यो। प्रिन्टरहरू 1 वर्षमा बिग्रिन्छ, एलसिडी मोनिटर बिग्रिन्छ। यो यस्तो तालले देश बन्दैन। यस्ता संरचनात्मक कमजोरीहरू सच्याउँदै लाग्नु जरुरी छ। धेरै विषयहरूमा प्रष्ट भएर व्यवस्थित भएर हामीले काम गर्ने तौर तरिका फेर्नै पर्छ। ढिलो भइसक्यो, झन् यस्तो मन्दीको बेलामा वर्क एज युजुअल कर्मकाण्डी तरिकाले त हुँदैन। यसमा हामी एकदम अकाउन्टेबिलिटी चाहिँ खोज्छौँ। मेरो सुझाव पनि र रिक्वेस्ट पनि र खबरदारी पनि। धन्यवाद। मान्य सदस्य श्री प्रदीप। यो विधेयकको महत्त्वको विषयमा धेरै कुरा भइसकेको छ। यो विधेयक आवश्यक थियो। यो नेपालको समग्र विकासमा यसले महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने हामीलाई लाग्छ र हामी यो विधेयक ल्याएकोमा नेपाल सरकारलाई धन्यवाद भन्न चाहन्छौँ। यो सैद्धान्तिक छलफलमा धेरै कुराहरू आइसकेको छ, तर मलाई केही कुराहरू भन्न के मन छ भने हामीले भ्रष्टाचार भए पछाडि रोक्ने हो कि हुनै नदिने हो। सैद्धान्तिक रूपमा पहिला यो कुरा छुट्याउनु पर्यो। अर्को कुरा, भ्रष्टाचार हाम्रो यति जकडिएर बसेको छ हाम्रो समाजमा। पूर्ववक्ता मान्यज्यूहरूले भनिसक्नु भएको छ, हाम्रो संस्कृतिमै हामी भ्रष्ट छौँ। हाम्रो त्यो संस्कृतिमा भएको भ्रष्टाचारलाई चाहिँ नि कसरी निवारण गर्ने होला? कानुनले मात्रै सबै कुरा गर्छ जस्तो मलाई चाहिँ लाग्दैन। र हामीले जतिसुकै हाम्रो सभ्यताका
कुरा गरे पनि हाम्रो सभ्यतामा केही त्यस्ता समस्याहरू छन् जसले गर्दाखेरि हामीलाई अगाडि बढ्न दिएको छैन। मलाई लाग्छ सन् 2012 तिर होला बेलायती दुईजना अर्थशास्त्रीहरूले एउटा व्हाई नेसन्स फेल, राज्यहरू कसरी असफल हुन्छन्, राष्ट्रहरू किन असफल हुन्छन् भन्ने एउटा पुस्तक लेखेको थियो र त्यसमा सबैभन्दा ठुलो समस्या शक्तिले अख्तियारको दुरुपयोग गरी लोकतान्त्रिक सङ्घ संस्थाहरूलाई कमजोर बनाउने र भ्रष्टाचार हुँदै गएपछि अन्ततोगत राष्ट्रहरू फेल हुन्छन्, राष्ट्रहरू असफल हुन्छन् भन्ने थियो। र त्यो हाम्रोमा हेऱ्यो भने ठ्याक्कै यो कुरा हाम्रोमा पनि लागू हुन्छ। भ्रष्टाचार हाम्रोमा नीतिगत छ, भ्रष्टाचार राजनीतिक भ्रष्टाचार छ, हाम्रोमा भ्रष्टाचार शक्तिले गर्छ, कमजोरहरूले गर्दैनन्। र यो सबैभन्दा ठुलो अपराध हो भन्छु म चाहिँ, किनभने यसले मानव अधिकार हनन गरेको छ, यसले गरिब बनाएको छ। जनता आफै आफ्ना कारणले गरिब छैन, राज्यले भ्रष्टाचार गर्छ। राज्य भनेको सरकार भन्न खोजेको यहाँनिर मैले, अथवा तत्सँग सम्बन्धित संस्थाहरू भन्न खोजेको, त्यसले भ्रष्टाचार गर्छ र जनतालाई, आम मान्छेलाई गरिब बनाउँछ। केही सीमित मान्छेलाई धनी बनाउँछ र आम मान्छेलाई गरिब बनाउँछ। यो विधेयकमा यस्ता कुराहरू आउनु पर्यो जसले गर्दाखेरि भ्रष्टाचार ठ्याक्कै त नबनाऊ तर न्यून गर्न सकियोस्। अर्को कुरा, डरलाग्दो कुरा के हो भने नेपाली समाजले भ्रष्टाचार स्वीकार दिइसकेको छ। यो अर्को खतरनाक कुरा हो। मान्छेले कसरी कमायो भन्ने कुरा हामी हेर्दैनौँ, तर पैसा हुने मान्छेको समाजमा अर्कै रभाव छ, राजनीतिमा अर्कै स्थान छ। यसो गर्दाखेरि यसले अन्ततोगत हाम्रो समग्र विकास, हाम्रो सम्भावना र हाम्रो सम्पूर्ण संस्कृतिले नै यसले बिगारिरहेको छ। यसर्थ यो विधेयक बनाइरहँदाखेरि कानुनी कुराहरू मात्रै नभएर त्योभन्दा अलि बढी नैतिकताका कुरा, किनभने हामी सबैलाई थाहा छ आज त्यो भएन होला, तर राजनीतिको केन्द्रबिन्दुमा जहिले पनि नैतिक र आचरण दर्शनले काम गर्छ। त्यो हिजो पनि त्यही थियो, आज पनि त्यही नै हो। यहाँतिर पनि यो विधेयकले अलिकति समेट्न सक्यो भने अझ प्रभावकारी हुन्थ्यो भन्ने लाग्छ। साँच्चै नै हामीले यदि भ्रष्टाचार हटाउन सकेनौँ, भ्रष्टाचारलाई कम गर्न सकेनौँ भने हामीले जतिसुकै गरे पनि हामी सफल हुन सक्दैनौँ। हस्, धन्यवाद। क्याबिनेट बैठकहरू सधैँ अत्यन्त सौहार्द रहे, व्यक्तिगत सम्बन्धहरू पनि सुमधुर थिए र अहिले पनि छन्। चौतर्फी निराशा र हताशालाई चिर्दै सरकारले एकदमै छिटो जनतामा एक स्तरको आशा जगाएको पनि थियो। तर राष्ट्रिय सहमतिमा राष्ट्रपति चयनका लागि मेरो प्रस्तावपछि अचानक राप्रपा र नेकपा एमालेका मन्त्रीहरूले राजीनामा दिनुभयो र सरकारलाई दिएको विश्वासको मत पनि फिर्ता लिनुभयो। यसरी संविधान त फेरि विश्वासको मत लिन आवश्यक बन्न गयो। सरकार गठनको 2 महिना नपुग्दै विश्वासको मत फिर्ता लिने निर्णयको प्रतिरक्षा निर्णय गर्ने दल र निर्णय गर्ने माननीयहरूले नै गर्नुहोला। यो कति राजनैतिक र जिम्मेवार निर्णय भयो त्यसको जवाब पनि उहाँहरूले नै दिनुहोला र जनताको पनि आफ्नो मूल्याङ्कन हुने नै छ। तर पनि मलाई के कुरामा खुसी छ भने साथीहरूले आजका दिनसम्म पनि प्रधानमन्त्री र सरकारको यो गलत काम वा निर्णयले गर्दा हामीले विश्वासको मत फिर्ता लिनु पर्यो भन्नुभएको चाहिँ छैन। म सरकार बाहिर रहेका पार्टीहरूलाई समेत जोडेर राष्ट्रिय सहमतिको वातावरण बनाउन प्रयत्नशील थिएँ, तर राष्ट्र सामु स्थिरताको प्रतिबद्धता जनाएका 2 दल नै अस्थिरतातिर अग्रसर हुनु चिन्ताको विषय हो। गठबन्धन सरकार आफै एउटा राजनैतिक साझेदारी पनि हो र यो सरकार पनि त्यस्तै साझेदारी थियो। गठबन्धनका घटकबीच केही वैचारिक राजनीतिक मतभेद थिए, तर हामीले न्यूनतम साझा कार्यक्रम बनाएर सहमतिको आधार तयार गरेका थियौँ र विगतका मतभेदहरूलाई नउठाउने समझदारी गरेका थियौँ। म त्यो प्रतिबद्धतामा कायम रहेँ, तर केही पक्षबाट त्यसको पालना भएन। सभामुख महोदय, संसदमा पहिलो दिन नै संसद विघटनको अत्यन्त संवेदनशील विषयले प्रवेश पायो र त्यसले सिङ्गो देश तरङ्गित पनि बन्यो। त्यो विषयको उठान न सान्दर्भिक थियो न प्रासङ्गिक नै थियो। देशमा ठुलो संवैधानिक र राजनीतिक सङ्कट निम्त्याएको त्यो कदम कुनै गर्वको विषय थिएन। 2 पटक सम्मानित सर्वोच्च अदालतले नै असंवैधानिक भनिसकेको र संवैधानिक निरूपण भइसकेको त्यस्तो अप्रिय विषयको प्रवेशले गठबन्धनमा अविश्वास मात्र बढाएन,
संविधान र लोकतन्त्रको निरन्तरता एवं संसदको स्थायित्वमै प्रश्न चिन्ह खडा गर्यो। मैले दुःखका साथ भन्नुपर्दछ, लगभग सिङ्गो संसदको विश्वासको मत पाएको प्रधानमन्त्रीलाई त्यही संसद विघटनको खुला पक्षपोषणले ठुलो नैतिक, संवैधानिक र राजनीतिक चुनौती दियो। राष्ट्रिय सहमतिका लागि मेरो निरन्तर प्रयासले पनि गठबन्धनको प्रमुख दलबाट नै समर्थन पाउन सकेन। प्रधानमन्त्रीका रूपमा मैले संसदबाट लगभग राष्ट्रिय सहमतिको समर्थन प्राप्त गरेँ। त्यो ऐतिहासिक समर्थनप्रति कृतज्ञता जनाउन र राष्ट्रका सङ्कटहरूको सामना गर्न पनि मैले राष्ट्रिय सहमतिमै जोड दिनु पर्थ्यो र मैले जोड दिएँ पनि। राष्ट्रपति जस्तो सम्मानित संस्था पटक पटक राजनीतिक विवादमा परेको र त्यसले लोकतन्त्रप्रतिको जनआस्थाकै मानमर्दन गरेको पृष्ठभूमिमा मैले नयाँ राष्ट्रपतिमा राष्ट्रिय सहमति जुटाउने नयाँ सुरुवात गर्न चाहेँ। संसदको सबैभन्दा ठुलो दलको हैसियतले समझदारीमै नेपाली काङ्ग्रेसलाई राष्ट्रपति दिउँ भनेर मैले नेकपा एमालेका अध्यक्षसँग ठोस रूपमा प्रस्ताव पनि राखेँ। त्यसले राजनीतिक सन्तुलन पनि कायम हुन्छ र अन्य समस्या समाधान गर्न पनि सहज हुन्छ मैले भनेको थिएँ। तर परिणाम त्यसमा सहमति हुन सकेन। हामीले सहमतिमा राष्ट्रपति र उपराष्ट्रपति चुन्न सकेनौँ। तर प्रधानमन्त्रीका रूपमा मैले गरेको प्रयास र लिएको अग्रसरतामा कुनै खोट थिएन। म आज सम्मानित सदनलाई भन्न चाहन्छु, मेरो त्यो चाहना के कमजोरी थियो र या यो पहल राष्ट्रप्रतिको जिम्मेवारी बोध थियो। सभामुख महोदय, मैले संसदसँग वाचा गरेको थिएँ म हरेक पटक रिपोर्ट कार्डका साथ उपस्थित हुनेछु। एमाले र राप्रपाका मन्त्रीहरूले सरकार छाडेपछिको गतिरोधले प्रभाव नपरेको भए सरकारका उपलब्धिको सूची अझ फराकिलो हुने थियो। तैपनि यो छोटो अवधिमा केही उल्लेखनीय काम अवश्य भएका छन्। म छोटकरीमा ती काम उल्लेख गर्ने अनुमति चाहन्छु। सरकारका नीतिगत प्राथमिकता र कार्यक्रममा समेटिएका विषयको प्रभावकारी, परिणाममुखी र समयबद्ध कार्यान्वयनका लागि एकीकृत कार्ययोजना तयार भएको छ। अर्थतन्त्रको पुनरुत्थान, सेवा प्रवाहमा सुधार, सुशासन, विकास र सामाजिक न्यायलाई प्राथमिकतामा राखेर नीतिगत, प्रक्रियागत र संस्थागत सुधारका निर्णयहरू कार्यान्वयनमा लगिसकिएको छ। यसैको परिणामस्वरूप केही आर्थिक परिसूचकहरूमा सकारात्मक नतिजा देखा पर्न थालेको छ। अर्थतन्त्रको बाह्य क्षेत्र सुधारको क्रममा छ। तरलता सङ्कुचनको स्थितिमा सुधार आएको छ। विदेशी मुद्रा सञ्चिति, विप्रेषण आप्रवाह, पर्यटन आगमन आदि क्षेत्रमा उत्साहजनक प्रगति देखिएको छ। ब्याज दर घट्दै गएको छ। सरकारी खर्चमा मितव्ययता काम गर्न अनावश्यक खर्च कटौती तथा प्राथमिकता प्राप्त क्षेत्रमा स्रोतको कमी हुन नदिने गरी बजेटको पुनर्विन्यासको काम सुरु भइसकेको छ। खर्च नियन्त्रणका लागि अत्यावश्यक बाहेक मन्त्री र उच्चपदस्थ कर्मचारीहरूलाई विदेश भ्रमणमा रोक लगाइएको छ। बढ्दो व्यापार घाटालाई नियन्त्रण गरी निकासी प्रवर्धन तथा आयात व्यवस्थापनका लागि नयाँ नेपाल व्यापार एकीकृत रणनीतिक कार्यान्वयनमा ल्याइएको छ। संसारभरिका हाम्रा कूटनीतिक र आर्थिक नियोगहरूलाई वैदेशिक लगानीका लागि परिचालनको सुरुवात गरिसकिएको छ। सम्भावित ठुला लगानीकर्तासँग प्रधानमन्त्रीकै तहमा अग्रसरताका लागि आवश्यक गृहकार्य भइरहेको छ। सार्वजनिक सेवामा गुणस्तर देखिने गरी सुधार गर्न सुरु गरिएको छ। राहदानी, राष्ट्रिय परिचय पत्र, सवारी चालक अनुमति पत्र, नो अब्जेक्सन लेटर लगायतका सेवाहरूमा जनताको कष्टपूर्ण लाइन पछिल्ला दिनमा निकै नै कम भएको छ। सेवाग्राहीको बढी भिडभाड हुने राहदानी विभाग, कन्सुलर सेवा विभाग, वैदेशिक रोजगार विभाग जस्ता सरकारी कार्यालयहरूबाट प्रवाह हुने सेवालाई छिटो छरितो, विश्वसनीय र सहज बनाउन अनलाइन सेवाग्राही सहायता कक्षको व्यवस्था, सीसीटीभी क्यामेराहरूको जडान, अनुगमन र निगरानीको व्यवस्था सुरु गरिएको छ। नागरिकलाई सम्बन्धित जिल्लाबाट नै राहदानी छिटो छरितो तवरले पाउने व्यवस्था मिलाइएको छ। राष्ट्रिय परिचय पत्र हाल
14 जिल्लाका 15 स्टेसनहरूबाट वितरण गर्ने काम सुरु भएको छ। राष्ट्रिय परिचय पत्र आवेदन अभियान 45 जिल्लामा सम्पन्न भई हाल 17वटा जिल्लामा सञ्चालन भइरहेको छ। स्थानीय तहका कुल 6665 वटा ओडाबाट अनलाइन प्रणाली मार्फत व्यक्तिगत घटना दर्ता सुरु गरिएको छ। कोभिड महामारी, रुस युक्रेन युद्ध र विश्व अर्थतन्त्रको शिथिलता जस्ता बाह्य कारण र आन्तरिक संरचनागत समस्याका कारण सङ्कटग्रस्त अर्थतन्त्रमा देखा परेका समस्याहरूलाई समाधान गर्न सरकारद्वारा चालिएका कदमबाट केही क्षेत्रमा सकारात्मक नतिजा देखिएका छन्। तर पनि अर्थतन्त्रका संरचनागत र प्रणालीगत कमजोरी र नीतिगत त्रुटि सच्याउन अझै बाँकी छ। शोधान्तर समस्यालाई दिगो रूपमा समाधान गर्न आन्तरिक उत्पादन वृद्धिको विकल्प छैन। त्यसका लागि अल्पकालीन र मध्यकालीन कदम चालिँदैछ। कृषि, पशुपन्छी पालन र वन्यजन्तु उत्पादन सम्बन्धी हालका कार्यक्रमहरूको पुनर्संरचना र नयाँ कार्यक्रम कार्यान्वयनमा लगिँदैछ। लघु, साना, मझौला र ठुला उद्योगहरूको पूर्ण क्षमतामा सञ्चालन, लागत न्यूनीकरण र बजारीकरणमा सहयोग गरी औद्योगिक उत्पादन वृद्धिलाई प्रोत्साहन गरिँदैछ र पर्यटकको सङ्ख्या, बसाइ र खर्च बढाउन विशेष कार्यक्रम ल्याइएको छ। हाम्रो युवा जनसङ्ख्याबाट जनसाङ्ख्यिक लाभ लिन मुलुकभित्रै रोजगारीको व्यवस्थाका लागि हाल सञ्चालनमा रहेका रोजगारी सम्बन्धी संस्था, आयोजना तथा कार्यक्रमहरूलाई एकीकरण र पुनर्संरचना गरी नतिजामुखी बनाउने पहल गरिएको छ। वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकहरूको सुरक्षा, पारिश्रमिकको सुनिश्चितता, सङ्कटमा पर्दा तत्काल उद्धार सरकारको प्राथमिकतामा छ। तस्करी, न्यून विकेन्द्रीकरण, राजस्व छली, हुन्डी, विदेशमा अवैध कारोबारमा लगानी तथा पुँजी पलायनलाई नियन्त्रण गर्न निर्णायक हस्तक्षेपको तयारी गरिएको छ। औपचारिक माध्यमबाट रेमिटेन्स पठाउने नागरिकलाई थप प्रोत्साहन दिइँदैछ। गत आर्थिक वर्षमा झन्डै 3 खरब बराबरको शोधान्तर घाटा र पुँजीगत खर्चमा न्यूनताले वित्तीय प्रणालीमा तरलता अभाव, उच्च ब्याजदर र कर्जा अभाव जस्ता समस्या जन्माए। अब शोधान्तर सकारात्मक भएसँगै तरलता र ब्याजदरमा पनि क्रमिक सुधार देखिएको छ। सहकारी संस्थाहरूका विकृति र विसङ्गतिको दीर्घकालीन समाधानका लागि तत्काल उच्चस्तरीय अध्ययन समिति गठन गरिँदैछ। समग्र लघुवित्त क्षेत्रमा नियममा सुधारका लागि नेपाल राष्ट्र ब्याङ्कले चाल्ने आवश्यक कदममा सरकारले सहयोग गर्दैछ। लक्ष्यभन्दा माथि पुगेको मुद्रास्फीति दर घटाउन सरकारले यसबीचमा चालेका कदमहरूका कारण आगामी दिनमा मूल्य वृद्धिको ठुलो चाप भोग्न नपर्ने विश्वास म यो सम्मानित संसदलाई दिलाउन चाहन्छु। निजी क्षेत्रसँगको सहकार्यमा अर्थतन्त्रमा देखिएका समस्याहरू समाधान गर्दै चुनौतीको सामना गर्न सरकार दृढ प्रतिबद्ध छ। निजी क्षेत्रको विश्वास र साझेदारी बिना समृद्धिको लक्ष्यमा अपेक्षित सफलता हासिल गर्न सकिन्न भन्नेमा म प्रष्ट छु र मैले पहिलो क्याबिनेटदेखि नै यो विषयमा जोड दिँदै आएको छु। त्यसका लागि नीतिगत र व्यवहारिक सुधारका लागि पनि सरकार प्रतिबद्ध छ। सभामुख महोदय, विगतमा पटक पटक अध्यादेश जारी गर्ने, फिर्ता गर्ने, फेरि जारी गर्ने, तर त्यसलाई संसदबाट स्वीकृत भने नगर्ने गलत शैलीका कारण संवैधानिक परिषदको बैठक बोलाउने र निर्णय गर्ने सम्बन्धमा कानुनी शून्यताको अवस्था छ। सोही कारणले देशको न्यायपालिकाको नेतृत्व र अन्य महत्त्वपूर्ण संवैधानिक नीतिहरू हुन सकेका छैनन्। यो शून्यता पूर्ण सरकारले संवैधानिक परिषद, काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन ऐन 2079 सम्बन्धी विधेयक सङ्घीय संसदमा पेश गरिसकेको छ। साथै सम्पत्ति शुद्धिकरण, निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी ऐनमा समसामयिक संशोधन गर्न बनेको विधेयक पनि पेश भइसकेको छ। यसै गरी नेपालको संविधानको धारा 53 तथा सुशासन व्यवस्था तथा सञ्चालन ऐन 2064 बमोजिम नेपाल सरकारको आर्थिक वर्ष 78-79 को प्रतिवेदन तयार गरी सम्माननीय राष्ट्रपति समक्ष पेश गरिसकिएको छ। ऐतिहासिक विस्तृत शान्ति सम्झौता र नेपालको आन्तरिक संविधानको मर्म बमोजिम 71 सालमै ऐन जारी भयो। बेपत्ता पारेका व्यक्तिको छानबिन सम्बन्धी र सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी 2टा अलग अलग
आयोग सोही वर्ष गठन पनि भए, तर विविध कारणले अहिलेसम्म शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउने काम भने पुरा भएको छैन। वर्तमान सरकार अविलम्ब यो प्रक्रिया टुङ्ग्याउन चाहन्छ। सोही अनुरूप अन्तर्राष्ट्रिय मानवाधिकार तथा मानवीय कानुन, सङ्क्रमणकालीन न्यायका मान्य सिद्धान्त, पीडित तथा सरकारवालाबाट प्राप्त सुझाव र सम्मानित सर्वोच्च अदालतको आदेश समेतका आधारमा सरकारले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक तयार गरी सम्मानित संसदमा पेश गरिसकेको छ। यो कुनै दल विशेषको मुद्दा वा सरकारको विषय नभई देशले समाधान गर्नुपर्ने राष्ट्रिय विषय हो। शान्ति प्रक्रियाका बाँकी काम र सङ्क्रमणकालीन न्यायलाई चाँडै टुङ्ग्याउने विषयलाई सरकारले उच्च प्राथमिकतामा राखेको छ। सभामुख महोदय, सरकार नेपालको विकासको नयाँ मोडेलको तयारीमा छ, किनकि हालसम्मका योजनाबद्ध विकासका प्रयासबाट भौतिक पूर्वाधार निर्माण, शिक्षा, स्वास्थ्य, लैङ्गिक समानता, समावेशिता जस्ता क्षेत्रमा उपलब्धि हासिल भए पनि उत्पादन र रोजगारीको क्षेत्रमा हाम्रो प्रगति निराशाजनक छ। संविधानले समाजवाद उन्मुख आर्थिक प्रणाली निर्माणको परिकल्पना गरे पनि हाम्रा नीति र कार्यक्रमहरूमा ठुलो विरोधाभास छ। पूर्वाधारको व्यवस्थाबाट विकासको ढोका खोल्ने, त्यस्ता सुविधा पुगेका ठाउँमा उद्योगहरू खुल्ने, कृषिको आधुनिकीकरण हुने र त्यसबाट समग्र उत्पादन तथा रोजगारी बढ्ने विश्वास गरिन्छ। तर हामीले त्यस्ता पूर्वाधार पुर्याएका गाउँहरू बचाइसकेका कारण त्यस्ता पूर्वाधार पुर्याइएका गाउँहरू बसाइसराएका कारण रित्तिँदै गएका छन्, खेतीयोग्य जमिन बाँझो हुँदै जान थालेका छन् र युवाहरू रोजगारीको लागि विदेशिने क्रम घटेको छैन। यो अवस्थाबाट पार पाउन पहिले कार्यान्वयन गरिआएका नीति, योजना र कार्यक्रममा टालटुल गर्ने सुधार अब सम्भव छैन। क्रम भङ्ग नै जरुरी छ भन्ने सरकारको विश्वास छ। त्यसैले 16औं विकास योजनामा विकासको नयाँ मोडेल पेश गर्ने सरकारको तयारी रहेको छ। आगामी आर्थिक वर्षको बजेटमा खर्च कटौती अनि उपलब्ध स्रोतको अधिकतम उपयोग हुने क्षेत्रमा बजेट विनियोजनमा जोड दिइँदैछ। अत्यावश्यक बाहेक नयाँ आयोजनाहरू सुरु नगर्ने र अधिक प्रतिफल दिने आयोजनाहरूलाई मात्र बजेट विनियोजन गर्ने नीति लिइँदैछ। उत्पादन र रोजगारीको क्षेत्रमा केही थप कार्यक्रम अघि बढाइँदैछ। पुँजीगत खर्च कम हुने र सम्पन्न भएका कामको पनि गुणस्तर न्यून हुने रोग निराकरण गर्न आगामी आर्थिक वर्षमा संरचनागत र प्रणालीगत सुधार गरिँदैछ। यस कदमबाट बजेटको आकार सानो भए पनि आगामी वर्ष पुँजी निर्माण र आर्थिक क्रियाकलापमा वृद्धि गर्ने कार्यमा उल्लेखनीय प्रगति हासिल हुनेछ र त्यसपछिका वर्षहरूमा उच्च आर्थिक वृद्धिको आधार तयार हुनेछ भन्ने हाम्रो विश्वास छ। सभामुख महोदय, सबै सरकारी सेवाहरूको लागत र समय पनि घटाएर अनलाइन प्रणालीबाटै सबै सेवा चुस्त र सहज रूपमा उपलब्ध गराउन आवश्यक काम भइरहेका छन्। हेलो सरकारलाई थप प्रभावकारी बनाइएको छ र त्यसलाई आगामी दिनमा स्थानीय तहसम्म विस्तार गरिनेछ। नागरिकता सम्बन्धी ऐन, सङ्घीय निजामती ऐन, सङ्घीय शिक्षा ऐनको विधेयकलाई यथाशीघ्र अन्तिम रूप दिई संसद समक्ष पेश गर्न सरकारले यस सम्बन्धी प्राविधिक कामहरू सदनताका साथ अगाडि बढाइरहेको छ। निजामती लगायत सबै राष्ट्र सेवकहरूको मनोबल उच्च राख्न सरकारले आफ्नो क्षमताले भ्याएसम्म सेवा सुविधा बढाउँदै लैजाने नीति लिएको छ। यस क्रममा उच्चस्तरीय तलब सुधार आयोगले पेश गरेको अध्ययन प्रतिवेदनले औँल्याएका विषयहरूलाई कार्यान्वयनमा ल्याउन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिवको संयोजकत्वमा 7 सदस्यीय कार्यान्वयन सहजीकरण समिति गठन भएको छ। अत्यावश्यक सेवा प्रदान गर्ने कार्यालयहरूमा कतिपय सार्वजनिक बिदाका दिनहरूमा समेत कार्यालय खोल्ने गरी विक्रम सम्वत 2080 सालमा दिइने सार्वजनिक बिदा तथा कार्यालय समय निर्धारण गरिएको छ। निजामती प्रशासन, सुरक्षा निकाय लगायत सार्वजनिक प्रशासनलाई कम खर्चिलो, चुस्त, जवाबदेही र सक्षम बनाउन एवं 3 तहका सरकारहरू बीचको सम्बन्धलाई संविधानको मर्म र भावना अनुरूप ठिक ढङ्गबाट अघि बढाएर सङ्घीयता कार्यान्वयनमा सहजीकरण गर्ने सम्बन्धमा सुझाव पेश गर्न सरकारले उच्चस्तरीय प्रशासन पुनर्संरचना आयोग गठन गर्दैछ। त्यसलाई मर्यादित एवं व्यवस्थित बनाउन अन्य देशका अभ्यास समेतको अध्ययन गरी सुझाव सहितको प्रतिवेदन पेश गर्न गृह मन्त्रालयका सचिवको संयोजकत्वमा एक उच्चस्तरीय समिति गठन गरिएको छ।
प्रशासनिक समन्वयका लागि नेपाल सरकारका मुख्य सचिवको संयोजकत्वमा प्रशासनिक समन्वय परिषदको गठन भएको छ। संहिता कार्यान्वयनमा देखा परेका समस्या समाधान गर्न संविधान र कानुन बमोजिम गठित अन्तर प्रदेश परिषद लगायतका संयन्त्रलाई क्रियाशील बनाउने र गर्न बाँकी कामहरूको सूची बनाई क्रमशः कार्यान्वयन गर्दै जाने दिशामा सरकार अघि बढिरहेको छ। संविधानको अनुसूचीमा रहेका तीनवटै तहका सरकारको कार्यसूचीलाई परिभाषित गर्ने क्रममा विगतमा तयार गरिएका कार्य विस्तृतीकरण प्रतिवेदनलाई पुनरावलोकन र आवश्यक परिमार्जन गरी तीन तहको सरकारका बीचमा रहेको काम तथा जिम्मेवारीको दोहोरोपन र अन्य दुविधाजनक विषयलाई थप स्पष्ट गरिँदैछ। सभामुख महोदय, नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहबीच प्राकृतिक स्रोतको रोयल्टी बाँडफाँड स्वीकृत गरिएको छ। विकास आयोजना तथा सार्वजनिक निर्माणमा अत्यावश्यक प्राकृतिक स्रोत साधन ढुङ्गा, गिटी, बालुवा आदिको आपूर्तिमा देखेका समस्या समाधान गर्न अनावश्यक दोहन नियन्त्रण गरी दिगो र वातावरण मैत्री हुने गरी उत्खनन र बिक्री वितरण गर्न सहयोग पुर्याउने ढुङ्गा, गिटी, बालुवा उत्खनन, बिक्री तथा व्यवस्थापन सम्बन्धी दोस्रो संशोधन मापदण्ड 79 कार्यान्वयनमा ल्याइएको छ। विकास सम्बन्धी छुट्टै ऐनको विधेयक तयार भइरहेको छ। राष्ट्रिय गौरव लगायतका ठुला परियोजनाहरूको निर्माणलाई निर्धारित लागत, गुणस्तर र समयमै सम्पन्न गर्न बजेट र जनशक्ति अभाव नहुने गरी आवश्यक व्यवस्था मिलाइएको छ। त्यस्ता आयोजनाहरूको स्थलगत अनुगमनलाई तीव्रता दिँदै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट आवश्यक निर्देशन, समन्वय र सहजीकरण पनि भइरहेको छ। ठेक्का लिएर काम पुरा नगर्ने, बीचमै काम छोड्ने तथा काममा विलम्ब गर्ने निर्माण व्यवसायहरूलाई सचेत गराइएको छ र बारम्बार म्याद थप्दा पनि काम पुरा नगर्ने व्यवसायलाई कालो सूचीमा पनि राखिएको छ। निर्माण कार्यमा गुणस्तर कायम गर्न अनुगमन तथा प्राविधिक परीक्षणमा तीव्रता दिइएको छ। साथै काम सम्पन्न भइसकेर पनि निर्माण व्यवसायले समयमै भुक्तानी नपाउने समस्यालाई पनि सरकारले गम्भीरतापूर्वक लिएर समाधानमा अगाडि बढिरहेको छ। देशका विभिन्न 8 स्थान औद्योगिक ग्रामको रूपमा घोषणा भएका छन्। चालु आर्थिक वर्षमा उद्योग विभाग अन्तर्गत करिब रु 20 अरब प्रत्यक्ष वैदेशिक लगानीको प्रतिबद्धता प्राप्त भएको छ भने अहिलेसम्म प्रत्यक्ष वैदेशिक लगानी प्रतिबद्धता करिब 4 खरब 40 अरब पुगेको छ। यसैगरी लगानी बोर्ड मार्फत हालसम्म करिब रु 10 खरब 40 अरब लगानी प्रतिबद्धता प्राप्त भएको छ। देशमा हालसम्म जडित विद्युत क्षमता 2632 मेगावाट पुगेको छ भने करिब 96% जनतामा विद्युतको पहुँच पुगिसकेको छ। आगामी आर्थिक वर्षभित्र 100% जनताको बिजुलीमा पहुँच हुनेछ। स्वदेशमा आन्तरिक खपत बढाउँदै बचत हुने विद्युत छिमेकी देशहरूमा निर्यात गर्न पनि सरकारको विशेष प्राथमिकतामा छ। सभामुख महोदय, मलखादमा दिइएको अनुदान लक्षित वर्गसम्म नपुगेको र कतिपय अवस्थामा दुरुपयोग भएको सरकारवालाको चासोपछि यसमा सरकारले पुनरावलोकनको आवश्यकता महसुस गरेको छ। तर पर्याप्त गृह कार्यपछि मात्रै यस विषयमा आवश्यक निर्णय गर्ने गरी आजको क्याबिनेटले हाललाई पुरानै व्यवस्था कायम रहने निर्णय गरेको सम्मानित संसदलाई जानकारी गराउन चाहन्छु। हरेक वर्ष किसानले दुःख पाउने विडम्बनापूर्ण अवस्था अन्त्य गर्दै यस वर्ष समयमै पर्याप्त मात्रामा मलखाद आपूर्ति सुनिश्चित गरिएको छ। उखुको न्यूनतम खरिद मूल्य प्रति क्विन्टल रु 540 कायम गरिएको छ भने गहुँको न्यूनतम खरिद समर्थन मूल्य प्रति क्विन्टल रु 3351 निर्धारण गरिएको छ। कृषकको माग सम्बोधन गर्दै दुधको नयाँ न्यूनतम खरिद मूल्य प्रति लिटर रु 65 निर्धारण गरिएको छ। बर्ड फ्लू रोग नियन्त्रणका क्रममा नष्ट गरिएका वस्तुहरूको क्षतिपूर्ति स्वरूप कृषकहरूलाई राहत प्रदान गरिएको छ। भूमिको वैज्ञानिक व्यवस्थापन र सुकुम्बासीहरूको समस्या समाधानका लागि अहिले भइरहेका प्रयासहरूले छिटै परिणाम दिने विश्वास हामीले लिएका छौँ। सरकारी निकायका वेबसाइटहरू बीच एकरूपता कायम गर्न एकीकृत वेबसाइट व्यवस्थापन प्रणाली विकास गरिएको छ। सार्वजनिक सेवा प्रवाह गर्ने सरकारी कार्यालयहरू बीच अन्तर आबद्धता सुरु भएको छ। आगामी शैक्षिक सत्र अगावै विद्यार्थीलाई पाठ्यपुस्तक उपलब्ध गराउने विषयलाई सरकारले उच्च प्राथमिकतामा राखेको छ। यसैगरी नेपाल सरकारबाट निर्णय भई नेपाल राजपत्रमा प्रकाश हुन बाँकी शहीदहरूको नामावली नेपाल राजपत्रमा प्रकाशन गर्ने प्रक्रिया अघि बढेको छ।
कोशी अस्पताललाई शिक्षण अस्पतालका रूपमा विकास गरी पूर्वाञ्चल विश्वविद्यालय अन्तर्गत आङ्गिक मेडिकल कलेजका रूपमा सञ्चालन गर्ने व्यवस्था गरिएको छ। गेटा मेडिकल कलेजलाई शहीद दशरथ चन्द राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालयको रूपमा विकास गर्न मन्त्री परिषदबाट अवधारणा पत्र स्वीकृत भई प्रक्रिया अगाडि बढाइएको छ। सरकारी अस्पतालहरूको स्तरोन्नति गरी न्याम्स अन्तर्गत नयाँ मेडिकल कलेजहरू खोल्न अत्यन्त तीव्रताका साथ गृह कार्य भइरहेको छ। यसबीच पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको छ भने विभिन्न विमानस्थलको स्तरोन्नति भइरहेको छ। राष्ट्रको आत्मबल र सम्मान बढाउने खेलाडीहरूलाई प्रोत्साहित र पुरस्कृत गरिएको छ। रङ्गशाला निर्माणलाई पनि गति दिइएको छ। वैदेशिक रोजगारीमा जान चाहने श्रमिकहरूले अनलाइन माध्यमबाटै श्रम अनुमतिका लागि आवेदन गर्न सक्ने तथा उनीहरूलाई अनलाइन माध्यमबाटै श्रम स्वीकृति दिने प्रणाली सञ्चालनमा आएको छ। रोजगारदाता कम्पनी र श्रमिक बीच भएको कार्य सम्झौताको आधारमा पुरै कार्य अवधिको लागि कार्य अनुमति दिने व्यवस्था कार्यान्वयनमा ल्याइएको छ। वैदेशिक रोजगारीमा रहेका श्रमिकहरूले श्रम अनुमतिको अवधि समाप्त भएपछि नेपाल नआइकनै सम्बन्धित देशमा नेपाली राजदूतावासहरूबाट नै पुनः श्रम स्वीकृति लिन सक्ने व्यवस्था प्रारम्भ गरिएको छ र यो व्यवस्थाबाट लाखौँ नेपालीहरू लाभान्वित हुने विश्वास लिएको छ। स्वदेशी औपचारिक तथा अनौपचारिक एवं स्वरोजगारका क्षेत्रमा संलग्न र वैदेशिक रोजगारमा गएका व्यक्तिहरूलाई समेत सामाजिक सुरक्षा कोषमा आबद्ध गराउने प्रक्रिया सुरु भएको छ। आर्थिक वर्षको माघ मसान्तसम्म कुल रु 690 अरब विप्रेषण आप्रवाह भएको छ। यस अवधिमा छिमेकी मुलुक लगायत सबै मित्र राष्ट्रहरूसँग पारस्परिक समानताको आधारमा असल र मैत्रीपूर्ण सम्बन्ध कायम गर्न जोड दिइएको छ। कतारको दोहामा सम्पन्न अति कम विकसित मुलुकहरू सम्बन्धी 5औं संयुक्त राष्ट्रसङ्घीय सम्मेलनमा सहभागी भई नेपालले आफ्नो धारणा प्रस्तुत गरेको छ। त्यस क्रममा अति कम विकसित मुलुकबाट स्तरोन्नति हुँदा नेपाल लगायत अति कम विकसित देशहरूको राष्ट्रिय अर्थतन्त्रमा पर्न सक्ने असरलाई न्यूनीकरण गर्न अन्तर्राष्ट्रिय समुदायले उपलब्ध गराउनुपर्ने आर्थिक र प्राविधिक सहयोगका विषयमा ध्यानाकर्षण गरिएको छ। सभामुख महोदय, महिला सशक्तिकरण तथा युवा रोजगारी र उद्यमशीलता विकासका लागि विभिन्न कार्यक्रमहरू कार्यान्वयनमा ल्याइएका छन्। सामाजिक न्याय र समावेशी विकासका कार्यहरूले गति लिन थालेका छन्। विपन्न, पिछडा वर्ग, लोपोन्मुख जाति र सीमान्तकृत समुदायको संरक्षण र विकासका लागि लक्षित कार्यक्रमहरू सञ्चालन गरिएको छ। यसबीचमा विश्व ब्याङ्कबाट विद्यालय क्षेत्र रूपान्तरणको लागि 120 मिलियन अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण स्वीकार गर्न सैद्धान्तिक सहमति दिइएको छ। नेपाल स्थानीय पूर्वाधार सहयोग कार्यक्रमका लागि बेलायत सरकारबाट करिब 14 अरब 31 करोड अनुदान सहायता उपलब्ध हुने भएको छ। नेपाल गुणस्तरीय स्वास्थ्य सेवा प्रणाली कार्यक्रमको लागि विश्व ब्याङ्कबाट 100 मिलियन अमेरिकी डलर सहुलियतपूर्ण ऋण तथा 3.84 मिलियन अमेरिकी डलर अनुदान सहायता स्वीकार गर्न सैद्धान्तिक स्वीकृति दिइएको छ। यी तथ्यहरूले मेरो नेतृत्वको सरकारले छोटो समयमा पनि राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्वहरूको कार्यान्वयन, सार्वजनिक सेवामा नागरिकहरूलाई सरल र सहज पहुँचको सुनिश्चितता तथा समग्र शासकीय सुधारका दिशामा चालिएका महत्त्वपूर्ण कदमलाई आँकडाबाटै पुष्टि गर्दछन्। आगामी दिनमा पनि जनताको हित र राष्ट्रको समृद्धिका लागि सरकार निरन्तर समर्पित र क्रियाशील हुनेछ भन्ने प्रतिबद्धतासहित मलाई विश्वासको मत दिनुहुन सबै मान्य सदस्यहरूलाई हार्दिक अनुरोध गर्दछु। नागरिकको विकास, समृद्धि र सुशासनप्रतिको उच्च अपेक्षालाई पुरा गर्न आगामी दिनमा थप निष्ठा र समर्पण भावका साथ काम गर्ने अठोट पनि म यस सन्दर्भमा व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, मैले यसअघि पनि संसदमा भनेको छु, आज पनि दोहोऱ्याउन चाहन्छु। राष्ट्रका सङ्कट र सम्भावना दुवैले राष्ट्रिय सहमतिको माग गरेका छन्। राजनैतिक नेतृत्व र सार्वजनिक प्रशासकहरूमा विकास मैत्री, सेवाग्राही मैत्री र लगानी मैत्री मानसिकता तयार गर्नु छ। लाखौँ युवालाई स्वदेशमै रोजगारी सृजना गरी सम्मानित जीवन दिन राष्ट्रले साझा सङ्कल्प लिन जरुरी छ। एउटा गुणस्तरीय रङ्गशाला समेत नपाएका क्रिकेट खेलाडीले देशलाई विश्वकप छनौटसम्म पुर्याए। तीमाथि न्याय गर्न पनि हामी सबै एक ठाउँमा उभिनु छ।
आर्थिक सङ्कटको सामना गर्न हामीसँग राष्ट्रिय सहमतिको विकल्प छैन। निरपेक्ष गरिबीमा रहेका 50 लाख नेपालीलाई त्यहाँबाट निकाल्न सबै दल एक ठाउँमा उभिन जरुरी छ। राष्ट्रियता, राष्ट्रिय सुरक्षा, परराष्ट्र सम्बन्ध, प्रमुख आर्थिक विषय एवं रणनीतिक पूर्वाधार लगायतका राष्ट्रका आधारभूत विषयहरूमा पनि मैले राष्ट्रिय सहमतिको विकल्प देखेको छैन। राष्ट्रिय स्वाधीनता, राष्ट्रिय हित र स्वाभिमानलाई उच्च प्राथमिकता दिँदै छिमेकी र बाँकी विश्वसँग असंलग्न परराष्ट्र नीति अन्तर्गत आत्मसम्मानपूर्ण सम्बन्धका लागि राष्ट्र एकताबद्ध हुनु छ। शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन पनि मैले आम सहमति अनिवार्य देखेको छु। सरकार सञ्चालन र राजनीतिको तदर्थ शैलीले मात्रै राष्ट्रका आजका आवश्यकतालाई सम्बोधन गर्ने सक्ने अवस्थामा हामी छैनौँ। हजारौँ रोजगारी सिर्जना गर्ने महत्त्वकांक्षी परियोजनाहरूका लागि हामीले बाँकी विश्वलाई विश्वस्त गर्न पनि राष्ट्रिय एकता नै जरुरी छ। देशलाई आकर्षक लगानीको गन्तव्य बनाउन नसकेसम्म हामीले ठुलो आर्थिक रूपान्तरणको अपेक्षा गर्न सक्दैनौँ। त्यसका लागि हामीले विश्व रङ्गमञ्चमा अब नेपालले एकीकृत रूपमा फरक ढङ्गले सोच्न थालेको छ भन्ने सन्देश दिनु छ। अहिलेकै पर्यटकको सङ्ख्या र गुणस्तरले हाम्रो पर्यटन क्षेत्रले फड्को मार्न सक्दैन। अहिलेकै पूर्वाधारले मात्र पनि हामी पर्यटनमा क्रान्ति ल्याउन सक्दैनौँ। हामीले आर्थिक क्रान्ति गर्नु छ जसले देशमा सकारात्मक आर्थिक कायापलट गरोस्। यो कसैको एकल नायकत्वमा सम्भव छैन। राष्ट्रको निर्माण कुनै अमुक नेता वा पार्टीको एकाधिकार वा क्षमताको विषय पनि होइन। यो संसदमा हामीबीच असहमतिका जति विषय होलान् सोभन्दा धेरै सहमतिका विषय छन्। यो संविधान हाम्रा साझा सङ्घर्षहरूको परिणाम हो। हामी सबैलाई हाम्रो राष्ट्र र हाम्रा लोकतान्त्रिक संस्थाहरूप्रति गर्व छ। हामी सबै राष्ट्र र नागरिकको जीवन बदल्ने सङ्कल्पका साथ राजनीतिमा छौँ। अहिले देशको सार्वजनिक बहसको स्तर अलिकति खस्केको छ। समाधान होइन दोषारोपणमा रमाउने प्रवृत्ति देखिँदैछ। एक थरी अराजक तत्त्वहरूले आफ्ना गुफाबाट निस्केर नयाँ समस्या पैदा गर्ने प्रयास पनि देखिएका छन्। जनतामा भ्रम सिर्जना गर्ने र लोकतान्त्रिक संस्थाहरू विरुद्ध मोहभङ्ग गराउने प्रयास पनि यदाकदा देखिने गरेका छन्। देशको आर्थिक प्रणाली नै अवरुद्ध पार्ने सम्मका कोसिस पनि हुन थालेका छन्।